सेवारो लाइफ पेज में आने सब मित्र बंधुहर मेरो नाम धवीराज नाम हो। मैं मेरो घर साबी तेरथुम युवा गावि 5 हाल 8 गाउँपालिका 4 अहिले म विगत 33 वर्षदेखि काठमाडौँको अनाम नगरमा बसोबास गरिरहेको छु। मैले लामो समयसम्म सरकारी सेवामा काम गरिकन अवकाश प्राप्त भएको हुँ। म सरकारी सेवामा छँदै पूर्व माननीय शेरबहादुर इङ्गामज्यूसँग को सहलेखनमा तेर्थुम जिल्लामा सुवाङ्गी प्रथा नामक पुस्तक 2047 सालमा प्रकाशित गरेका थियौँ। अवकाश पछाडि 2075 सालमा लिम्बु जातिको इतिहास नामक पुस्तक चाहिँ मैले प्रकाशित गरेको छु, जसले यहाँले कसै कसैले हेरि पनि सक्नुभएको होला। आजभोलि म लिम्बु जातिका ऐतिहासिक दस्तावेजहरू सङ्कलन गरेर प्रकाशन गर्नेमा चाहिँ लागिरहेको छु। प्रकाशन चाहिँ मैले यस्ता ऐतिहासिक दस्तावेजहरू मैले खोजबिन गरेर ल्याइसकेको छु। अहिले मेरो किताब चाहिँ अब 3 महिना 4 महिना बिचमा लकडाउन यो कोरोना भाइरसको राम्रो स्थिति आयो भने 3 महिना 4 महिनासम्ममा त्यो चाहिँ यहाँहरूको समक्ष त्यो पुस्तक पस्कनेछु। आज चाहिँ हाम्रो खनरजीले विशेष गरी मबाट लिखित लिम्बू जातिको इतिहासको बारेमा केही चर्चा गरौँ न भनेर चाहिँ उहाँले प्रस्ताव राख्नुभएको हुनाले यसलाई सहर्ष स्वीकार गरिकन यो पुस्तकको म विषयमा म सामान्यतया चर्चा गर्नेछु। यो पुस्तक लेख्नमा खास गरी मलाई चाहिँ केमा चाहिँ इन्ट्रेस्टिङ पऱ्यो भन्दाखेरि लिम्बू जातिको इतिहास पढ्नु थालेपछि केही न केही चाहिँ यसमा मैले चाहिँ भ्रमपूर्ण इतिहास पनि पाइयो, तथ्य विपद पनि पाइयो। यसैको सिलसिलामा यो पुस्तक मैले लेखेको छु। यो पुस्तकमा जम्मा 5 अध्याय छ। प्रथम अध्यायमा पुस्तकको सामान्य परिचय छ, जुनसुकै पुस्तकमा पनि सामान्य परिचय हुन्छ। त्यसमा उद्देश्य हुन्छ, त्यसमा चाहिँ पूर्व पुस्तकहरूको समीक्षा हुन्छ, त्यसका डाटा विश्लेषण तरिकाहरू हुन्छ, यसमा केही छ। यसमा विशेष गरी मैले केही पनि प्रकाश गर्नुपर्छ जस्तो लाग्दैन। विशेष गरी यो पुस्तकको मेरो 4 उद्देश्य राखेर चाहिँ पुस्तक यो मैले उद्देश्य राखेको छु। प्रथम पुस्तक अघि भनिसकेँ, लिम्बूहरू जातिको बारेमा केहीहरू हाम्रो चाहिँ के छ भन्दाखेरि हामी तमाम लिम्बू जातिहरू चाहिँ 6 औं शताब्दीबाट मात्र नेपालमा आएको भन्ने कुरो एउटा चाहिँ बुझाइ छ। यो चाहिँ अलिक ब्रह्मपूर्ण जस्तो लाग्यो मलाई त्यो र त्यसलाई चाहिँ होइन, त्योभन्दा अगाडिदेखि चाहिँ लिम्बू जाति नेपालमा छन् भन्ने प्रसङ्गमा चाहिँ मैले यो राखेको छु। दोस्रो कुरो, हाम्रोमा एउटा सबै त नभनौँ केही केहीमा अझै पनि हामी चाहिँ राईबाट चाहिँ लिम्बू भएका रहेछौँ भन्ने कुरो चाहिँ तर्क पेश गर्छन् तिनीहरू। अब किताबहरू हेर्दैनन्, विश्लेषण नगरिकन त्यो देखियो, त्यो पनि होइन। लिम्बू पहिलो थियो, बिचमा राई पनि पदवी दिए के दिए, पछि लिम्बू नै आए भएको पुनर्वलोकन भएर आएको भन्ने कुरो राखेको छु। अरू कुरो, लिम्बू जातिले चाहिँ 1831 मात्र लिम्बू थिए, त्योभन्दा अगाडि राई थिए भन्ने कुरो चाहिँ व्यापक अहिले चाहिँ गरे लेखकहरूले लिम्बू किराजन्य लिम्बू लेखकहरूले राई लेखकहरूले त्यो लेखेका छन्। त्यो चाहिँ होइन, त्योभन्दा अगाडि नै देखि नै लिम्बू जाति थियो भन्ने कुरो चाहिँ एउटा उद्देश्य राखेको छु। त्योदेखि बाहेक लिम्बुवनमा प्रशस्त मात्रामा परम्परागत हतियार निशान ढाल तरबार छन्। त्यो स्थलगत अध्ययन गरिकन त्यसको राजनीतिक पक्ष सांस्कृतिक पक्ष के छ, किन तिनीहरू चाहिँ लिम्बुहरूसँग निशान छ, नगरा छ, नगरा निशान छ, तरबार छ, पत्ती छ, यी के अरे विषयमा चाहिँ सङ्कलन गरिकन यहीँ राखेर त्यसको विश्लेषण गरेको छु। अब भाग 2 अध्याय 2 चाहिँ के छ भन्दाखेरि यहाँ सामान्यतया यो लिम्बू पनि मैले किरण जाति भनेर लिम्बू यसमा लेखेको छु। लिम्बू पनि किरण जाति भएको हुनाले सामान्य के अरे किराँत चाहिँ के कस्तोलाई किराँत भनेका छन् भनेर विभिन्न लेखकहरूको ककलले किराँत भने भनेर लेखकहरूको नामसहित
यहाँ उल्लेख गरेको छु। त्यस्तै हिन्दू धार्मिक ग्रन्थहरूमा कुन कुन ग्रन्थहरूमा चाहिँ केरल जाति चाहिँ उल्लेख छ भन्ने कुरो चाहिँ त्यो दुईवटा पुस्तकहरूको सारा गरेर अथवा पुस्तकहरूको नाम लेखेको छु। त्योदेखि बाहेक अब लिम्बू के अरे किराँतीको त के हो त, किराँतको आगमन कहिलेदेखि के भयो भन्ने कुरो पनि छोटो प्रकाश पारेको छु। त्यसमा पनि अब किराँत जातिको बारेमा सामान्यतया इतिहासकारहरूको चाहिँ मानवशास्त्रीहरूको नेपालमा अथवा किराँती जातिको बारेमा तिन खाले एउटा चाहिँ भनाइ तिन खालको भनाइ रहेको छ। प्रथम भनाइ चाहिँ मानवशास्त्री एवं पाश्चात्य लेखकहरूले पनि सम्पूर्ण मानवको उत्पत्ति अफ्रिकामा भयो, अफ्रिकाबाटै अमेरिका युरोप एसिया विभिन्न मुलुकमा छरिएर आयो भन्ने कुरो छ। त्यो कुरो त उनीहरूले वैज्ञानिक प्रुफ पनि गरेका छन्। त्योदेखि बाहेक हिन्दू धार्मिक ग्रन्थहरूमा चाहिँ किराँत जातिको उत्पत्ति थलो एसिया महादेव अथवा आर्यवर्त शिलान्तभूमि भन्ने हिन्दू ग्रन्थहरूमा पाइन्छ। त्यतिखेरको आर्यवर्त भन्नाले भारत मात्रै होइन, अहिलेको भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, भुटान, सिक्किम यी लगायत यी क्षेत्रहरू नै सम्पूर्ण आर्यवर्त भन्ने कुरो चाहिँ हिन्दू शास्त्रमा लेखेको हुनाले यी क्षेत्रहरू नै किराँतीहरू चाहिँ उद्भव थलो हो भन्ने एक खालको भनाइ छ। अर्को भनाइ छ होइन लिम्बू जातिहरू यीको रैथाने हुन्, लिम्बू जाति भन्नाले समस्त किराँत जातिहरू रैथाने हुन्, रैथाने भन्नाले चाहिँ उही त्यो हिन्दू ग्रन्थ भने जस्तै नेपाल, भारत, पाकिस्तान, भुटान, मानसरोवर चाइनाको तिब्बत मानसरोवर, यो नेपालको सगरमाथा पङ्कङलुङहरू, महाभारतहरू यिनीहरूमा चाहिँ छन् भन्ने कुरो चाहिँ एक खालको भन्ने तर्क छ। त्यो तर्कलाई पुष्टि केले पनि गरेको छ भन्दाखेरि नेपालको के अरे नेपालमा चाहिँ 1950 टोनी हेगेन विदेशी एकजना यहाँ आएका थिए, उनीहरूले खोज अनुसन्धान गर्नुपर्ने, उनले हिमाल पहाड चढाइ चारैपट्टि खोजेर चाहिँ विशेष गरी उनीहरूले खानीको लागि चाहिँ नेपाल सरकारले झिकाएको थियो। त्यो उनले घुम्ने क्रममा चाहिँ नेपालको हिमाल तराई पहाड महाभारत चुरेर चारैतिर डुलेर चाहिँ नेपालको हिमाल क्षेत्र महाभारत क्षेत्र चुरे क्षेत्र तराईको नदी किनारमा चाहिँ मानव उद्भव हुने जड सम्भावना छ भनेर उनले त्यो किताब लेखेर त्यो किताब अझै पनि पाइन्छ, त्यो लेखेका छन्। त्यसै सिलसिलामा ए याउँ त मैले भन्दै थिएँ टोनी हेगेन नेपाल आएका थिए, उनले चाहिँ बुट के अरे यो महाभारत हिमाली खण्डमा चारैपट्टि डुलेर चाहिँ महाभारत चुरे नदीको आसपासमा चाहिँ मानव बस्ती मानव बनोबास हुने उत्पत्ति हुने चाहिँ जर सम्भावना औल्याएर उनले किताब छोडेर गएका छन्। त्यो किताब अझै नेपालमा पाइन्छ। उनले उनको कुराले पुष्टि हुने कुरो चाहिँ 2034 भुटोलको तिनाइ नदीमा किनारमा चाहिँ एउटा राँपिथेकको बङ्गारा पाइयो, जो चाहिँ कार्बन टेस्टबाट 1,40,00,000 वर्ष के अरे प्रुभ भएको छ। यो कुराले उनको कुरा पनि भनेका छन्। त्यसै गरेर केही इतिहासकारहरूले चाहिँ अफ्रिका मात्रै नभएर चाहिँ एसिया अथवा युरोपमा पनि मानव उत्पत्ति हुन सक्ने कुरा औल्याएका छन्। अब यसै सन्दर्भमा मेरो भनाइ के छ भन्दाखेरि यसको नि यो अध्यायको निष्कर्ष चाहिँ जुन मानव शास्त्रीले भनेको युरोपबाट के अरे अफ्रिकाबाट मानव आए आएर चाहिँ आउँदाखेरि चाहिँ यो विशेष गरी चिनको पेकिङ भयो, जाभा सुमात्रा जाभातिर भयो, याङसिका नदीहरू भयो, यी आसपासमा ताक्लाखर भयो, यी आसपासमा मानसरोवर भयो, यी आसपासमा धेरै वर्षसम्म बसे, बस्दा बस्दै चाहिँ अब विस्तार क्रमशः तिनीहरू चाहिँ नेपालमा प्रवेश गरे, नेपालमा होइन इन्डियामा भुटानमा अझ दियोस् यी एसियामा कन्ट्रीमा प्रवेश गरे भन्ने मेरो ठहर छ। अब यो पुस्तकमा मैले लिम्बूलाई किराँत जाति अन्त राखी व्याख्या विश्लेषण गरेको छु। आजभोलि हाम्रो यक्थुम्बा धेरै साथीभाइहरू दाजुभाइहरू हामी किराँत होइनौँ भनेर अनेक प्रकारका चाहिँ लेखहरू प्रकाशन देखिन्छ, फेसबुकमा लेखेको पनि देखिन्छ। अब यसमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि हामी यो किताब पनि मैले लिम्बू जाति किराँतै हो भनेर भनेको छौँ। अब यो जस्तो मानिसहरूलाई चाहिँ मानिसहरूको चाहिँ एउटा पहिचानको लागि चाहिँ तिन प्रकारले पहिचान पाइँदो रहेछ। एउटा
स्वयं जाँचले आफ्नो के हो भनेर आफू पहिचान दिने, अर्को राज्य सरकारले पहिचान दिने, अर्को गैर जाति जस्तो लिम्बूदेखि बाहेक गैर इतर जातिले लिम्बू कोन भनेर पहिचान दिने। अब हामी लिम्बूको मूल अनुसार हामी चाहिँ साउ यताको सन्तान पनि भन्दछौँ, हामी याथु पनि भन्दछौँ। तर हाम्रो समुदायले, हाम्रो पुर्खाले ती राज्य सरकारप्रति अथवा गैर लिम्बूहरूप्रति चाहिँ हामी याक्सुम्बा हौँ, हामी सावताको सन्तान हौँ भनेर हामी पहिचान दिनु सकेन छौँ। हामीले यो चाहिँ हाम्रो पुर्खाको कमजोरी अथवा के भयो यो हामीले पहिचान दिउँ, अनिखेर पहिचान नदिए पछाडि चाहिँ हामी चाहिँ के भन्ने भन्दाखेरि चाहिँ अब हाम्रो हिन्दू धर्म ग्रन्थहरूमा चाहिँ किराँतलाई अथवा मङ्गोल नस्ललाई किराँत भन्ने नाम दिए। जब आर्यहरू सिन्धु जातिको नदी हुँदै भारत आर्यवर्तमा प्रवेश गरे, त्यतिखेर आर्यभन्दा बेग्लै नस्ल, बेग्लै भाषा, बेग्लै जाति, बेग्लै खानपान, बेग्लै बोली भाषा भएको व्यक्तिहरू जुन नेपालमा अथवा भारतमा थिए, तिनीहरू चाहिँ एउटा सासानो राज्यको रूपमा चाहिँ तिनी स्टेटको रूपमा चाहिँ राज्य गरी बसिरहेको थिए। ती आर्यहरूले चाहिँ आफ्नो धर्म ग्रन्थमा तिनीहरूले किराँत भन्ने नाम दिए र हामी मङ्गोलहरूलाई किराँत भनिनु थालेको हो। त्योदेखि बाहेक हाम्रा नेपाल सरकारकै हकमा पनि 1910 मुलुकी ऐनले हामीले मत खानेको हुनाले मत तल जाति भनेर भनियो। अर्को कुरो, राष्ट्रिय जनजाति उत्थान परिषद ऐन 1958 हामी मङ्गोललाई अथवा हामी किराँतीहरूलाई चाहिँ जनजाति बनेको नाम दियो। यी सबै किराँत नाम दिने, जनजाति नाम दिने र मतले नाम दिने कुनै हामीले लिम्बूले दिएको होइन, न त राईले नै दिएको हो। किराँत यो कसले दिएर जम्मै राज्य पक्षले दियो अथवा हिन्दू के अरे धर्मका अग्रताहरूले दिए। यी सबै कुरो हामी जनजाति भने स्वीकार गरेकै छौँ, मतली भने हामी स्वीकार गरेकै छौँ भनेपछि हाम्रो हिन्दू के अरे किराँत भनेर किन स्वीकार नगर्ने आपत्ति छैन, किनभने हाम्रो चाहिँ किराँत भनेकै छन्। त्योदेखि बाहेक हाम्रा अग्रज लेखकहरू स्वदेशी विदेशी हाम्रो नेपालको के अरे लिम्बूहरूको किराँतको इतिहास लेख्ने पहिलोपटक इमानसिंह चेम्जोङ हुनुहुन्छ। 1948 सबभन्दा के अरे नेपालीमा नेपालको इतिहास लेख्ने सम्भवतः लिम्बूमा मात्रै होइन सम्पूर्ण नेपाली जातिमा उहाँ प्रथम हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि लेखेका छैनन्। त्योभन्दा अगाडि 2007-08 मात्रै यो इतिहास संशोधन मण्डल भएर चाहिँ नेपालको इतिहास लेख्नु सुरु गरेको हो। सबभन्दा पहिलो नेपालीमा इतिहास लेख्ने हाम्रो इमानसिंह चेम्जोङ हो। उहाँले समस्त नेपालको मात्रै होइन इन्डियाको बोडोदेखि लिएर नागादेखि लिएर कोचले सबैले उहाँले चाहिँ किराँतमा राख्नुभएको छ। हामीले तिनै पढ्यौँ, त्यहीबाट हामीले चाहिँ किराँत हो के अरे पढ्यौँ, हाम्रो चाहिँ पुर्खा किराँत छ भनेर पढ्यौँ। त्यो अर्थले पनि हामीले यहाँ किराँती भन्नै पर्छ। अब त्योदेखि बाहेक हाम्रा जुन राजाहरूले सेन राजाहरूले हामी सेनकालमा त थिबुङ याक्थुम भनेर लिम्बूमा त चलन छँदैथ्यो, अझै पनि छँदैछ। तिनीहरूले श्यामोर दिएका छन्, लालमोर दिएका छन्, कसेरुका दिएका छन्। ती प्रत्येक कसेरुकामा पल्लो किराँत भनेको छ, लिम्बू किराँती भनेको छ, किराँती राई याखा भनेको छ, त्यसमा हामीलाई किराँती भनेर नाम दिएकै छ। हामीसँग लिम्बूहरूसँग त्यस्ता कागजपत्रहरू डङ्गुरको डङ्गुरा प्रस्तुतै छन्। हामीले राजा सरकारमा पनि लिम्बूहरूले चाहिँ उस बेलाका कुनै निवेदन दिएका छन् दिएका छौँ, त्यो पनि दस्तावेज पाइन्छ। त्यहाँ चाहिँ हामी पल्लो किराँतका किराँतीहरूले भनेर निवेदन दिएका छन्। हाम्रा सुबाङ्गी पर्दासम्म हाम्रा पुर्खाहरूलाई शाहहरूले राणाहरूले दिएको रुखका लालमोहरमा किराँती भनेर भनिएको छ। हामीले तिर बुझाएकोमा पल्लो किराँत 13 छौँ, पल्लो किराँत 76, पल्लो किराँत 5 भनेर छाप लाएको अझै सकल पत्रहरू छन्। यो भन्नु मतलब हाम्रो पुर्खाहरूले जसले दियोस् किराँती हिन्दू वर्गले मध्ये पछि शासक वर्गले त्यसरी निन्द्रा दिए, हामीले स्वीकार गरेको भन् मान्नुपर्छ। त्यो मात्रै होइन, 2009 इमानसिंह चेम्जोङले किराँत पल्लो किराँत भनेर चाहिँ एउटा याक्थुम गठन गरे, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसबाट पर्छ प्रधानमन्त्री हुनुहुन्थ्यो लिम्बूवानको, त्यहाँ नै पल्लो किराँत भनेको छ। त्यति मात्रै होइन, 2013-14 किबोर्ड थाम्नको लागि लिम्बूवानको विकासको लागि राजाको बिन्ती चढाउनु बिन्ती पत्र चढाएका छन्। त्यसमा पनि देशमा के अरे केही राईहरू पनि छन्, धेरै 90% लिम्बूहरू छन्। त्यहाँ पनि हामी
पल्लो किराँतका प्रतिनिधिमण्डलले चढाएको जाहेरी पत्र अथवा निवेदन भनेर भनेको छन्। यो भन्नुको त्यो मात्रै होइन, 2024 सालमा के थाम्नको लागि तेर्सुमको सकली टारमा विगत लिम्बूहरूको भेला भए, लिम्बू राईहरूको त्यसो 90%भन्दा बढी चाहिँ लिम्बूहरू छन्, राईहरू छन्, याखाहरू पनि छन्। त्यहाँ पनि हामी पल्लो किराँतको प्रतिनिधिमण्डल, पल्लो किराँतको लिम्बू जनजाति भनेका छन्। यो भन्नु मतलब हाम्रो पुर्खाले स्वार्थ स्वीकार गरे, जसोकोले नाम दिउन् त्यो मतलब भएन, हामी स्वीकार गरिसकेका हुन्। जस्तो मेरो नाम भगिराज हो, मेरो भगिराज चाहिँ के भन्दाखेरि कुनै लिम्बू नाम हो, कुनै हिन्दू कर्मले दिएको होला नि त, तर म अब भगिराज होइन भन्नु त मिलेन, म भगिराज त भगिराजै हुँ नि। भनेपछि चाहिँ यसरी दिएको हुनाले चाहिँ हामीले किराँत मैले लेखेँ र किराँत भन्नुपर्छ भन्ने मेरो जिकिर रह्यो। यदि किराँत नभन्ने भने ल किराँत नभनौँला, अब कसैले भनेको छन् राईबाट लिम्बू भए भनेका छन्, लिम्बू कहिले भए 1831 मात्रै भयो भनेछन्, लु त्यो पनि मानौँला, ल हामी राईबाट लिम्बू भयौँ पनि मानौँला, लु लिम्बूबाट तल झर्दिउँ त, ल लिम्बूबाट झर्दाखेरि राई आइयो, राई चाहिँ कहिले पाइयो भन्दाखेरि हामी लिम्बू राईले खम्बुहरूलाई राई चाहिँ सेनकालले 1719 पौष 4 गतेको स्यामरबाट मात्रै खम्बु र लिम्बूलाई राय भनेर सम्बोधन गरेको छ। त्योभन्दा इतिहास तल झरौँ त अब खै के भन्ने, अब के हामी चाहिँ 200-300 वर्षको इतिहासमा मात्रै घुम्चेर बस्ने, त्यो अर्थले पनि त्योभन्दा हुँदै जाँदाखेरि हामी किराँत गएनौँ भने त हामी त्यहीँबाट बिचबाट उम्रेको भन्नुपर्छ, त्यो हामी स्वीकार गर्न सक्छौँ, हामी के 200 वर्ष मात्रै हाम्रो यहाँ स्थिति आएको, त्यसो अर्थले पनि हामी किराँत भन्नुपर्छ। अर्को हाम्रो लिम्बू चाहिँ सिरजङ्गा लिपि भन्ने छौँ, त्यो लिपिको दृष्टिकोणमा हेरौँ न अब एकपल्ट, लु हामी त्यो चाहिँ हाम्रो एकदम कहिलेदेखि हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सिरजङ्गा लिपिलाई हर्सनले जुन बेलायतमा कलेक्सन गरेर बेलायत लाइब्रेरी राख्नुभयो त्यहाँमा मात्रै एकदम भएको छ, त्यहाँभन्दा अरू छँदै छैन। हाम्रो मौखिक रूपमा मुनुमा उहिलेदेखि थियो भनेर चाहिँ त्यो दन्ते कथा जस्तो भएर हुँदैन, लिखित चाहियो नि त, लिखित हामीसँग छैन। कहिले भयो भन्दाखेरि सिरजङ्गा लिपि प्रथम सिरजङ्गा लिपिले 9 शताब्दीदेखि सुरु गरेको हुनाले दोस्रो सिरजङ्गा लिपिले पुनर्स्थापन गरे भन्ने कुरो इतिहास पाइन्छ। दोस्रो सिरजङ्गा लिपिको उमेर उनीहरूको जन्म कहिले भन्दाखेरि चाहिँ 1761 1798 अथवा 35 वर्ष कि 37 वर्ष उनी मरेका छन्। त्यहाँदेखि मात्रै चलायो भनेपछि यो 9 शताब्दीले 18 भने पनि मौखिक मात्रै भयो होला, त्यो कहीँ लिखितमा छैन, खै त केही न केही लिखित त हुनु पर्थ्यो नि, लिखित छैन। अनि हामीले के जान्छौँ भन्दाखेरि ल याक्थुममा भनौँ न भन्दाखेरि चाहिँ 1700-1900 मात्रै लेखिन्छ है हाम्रो याक्थुममा चाहिँ, त्यहाँदेखि अब लिम्बू भयौँ होला, अनि त्यहाँदेखि के भयो 1700 चाहिँ 2000-1831 मात्रै पुग्ने पऱ्यौँ है। अब यसले गर्दा पनि हामी कान्छु पर्ने थियौँ, यदि हामी किराँत भयौँ न भने हामी नेपालको 125 जात जातिमध्ये सबैभन्दा कान्छो जाति हुन्छौँ। अनि हामी के गर्छौँ भन्दाखेरि त्यो मात्रै होइन, त्यसले गर्दाखेरि हामी विजयपुरको राज्यलाई हाम्रो लिम्बुवान राज्य थियो, त्यहाँका प्रमुख प्रधानमन्त्री चौधरिया देवन लिम्बू हुने व्यवस्था थियौँ पनि हामी लिम्बूले लेखेका छौँ। तर विदेशी लेखक हेमिल्टनले विजयपुरमा चाहिँ किराँती मुख्य चौतारिया हुने व्यवस्था थियो भनेर लेखेको छ। यदि हामी किराँती लेख्यौँ न भने त्यो लिम्बूले विजयपुर हाम्रो भने दाबी गर्न सक्दैनौँ, पाइँदैन, किन हामी किराँती नै होइनौँ, किन त किराँती छ नि त मुख्यमन्त्री त थियो नि त, त्यसले गर्दा पनि हामी किराँती ल्याउन सक्दैनौँ। अर्को कुरो यसले सम्बन्ध 2077 माघ 1 गतेदेखि लिएर सायद 5080 कि 81 हुन्छ है, त्यो कन्फ्युज भयो लाग्दैछ, किराँती यसले सम्बन्ध हामी धुमधाम मनाउँछौँ हाम्रो लिम्बूको चाड भनेर अथवा याक्थुङको चाड भनेर, तर त्यो त हाम्रो यसले सम्बन्ध भनेको प्रथम किराँती राजा यलम्बरको नामबाट यसले सम्बन्ध चलेको हो नि त, होइन र भनेपछि त्यो चाड पनि हामी नमान्ने त अब हाम्रो उत्सव मान्ने, त्यसले गर्दाखेरि त्यो पनि हामीले त्यसले गर्दा पनि हामी किराँती हौँ, किराँती भन्नुपर्छ। त्यति मात्रै होइन, हामी किराँती होइनौँ भने त नौलोमा चाहिँ अहिले भनिसकेँ सबैभन्दा नौलो 125 जात जातिमध्ये नौलो हुन्छौँ, सरकारले दिएको जुन तिनै अङ्गको राज्यको तिन अङ्गमा दिएको आरक्षण सिट, जागिरमा भन्नुहोस्,
पोलिटिकलमा मनोनित भन्नुहोस्, यता सदस्य मनोनित भन्नुहोस्, त्यो हामीले दाबी गर्नु हुँदैन। हामीभन्दा पहिलो त नेपालको प्रमाणित इतिहास भनेको विक्रम सम्वत 521 चाउनको इतिहास, त्यहाँ चाहिँ त्यो त्यहाँ चाहिँ एउटा चाहिँ शिलालेख छ, धर्मपत्र बज्राचार्यले चाहिँ त्यो सङ्कलन गरेर प्रकाशित गर्नुभएको छ। त्यसमा ब्राह्मणलाई भोज के अरे भोज खुवाए मानदेवको श्रीमतीले छोराले भनेर उल्लेख छ। त्यहाँदेखि ब्राह्मणहरू छन्, त्यसो भए त त्यो आरक्षण भने त हामीले लिम्बूले होइन, हामी किराँते होइनौँ भने तिनीहरूलाई दिनुपर्छ, ब्राह्मणले पाउनुपर्छ। त्यसै हामीले चाहिँ किराँते होइनौँ भनेर चाहिँ बिना तथ्यको आधारमा बिना इतिहासको आधारमा बोल्नु हुँदैन भन्ने मेरो तर्क रह्यो। अब यस विषयमा यत्तिकै, अब खास यो अध्याय 3 चाहिँ मेरो खास विषय चाहिँ अध्याय 3, 4, र 5 हो। अध्याय 3 चाहिँ मैले अघि भनिसकेँ उद्देश्यमा लिम्बू जाति चाहिँ 6 शताब्दी मात्रै आएको छन् भनेर चाहिँ हाम्रो त मान्यता भइसकेको छ, मान्यता पाएको छ, अधिकांशले त्यही भन्छन् केहीलाई छोडेर। अब यो लिम्बू जातिको पुर्खाहरू कहिले नेपालमा प्रवेश गरे भन्ने कुरो चाहिँ मैले 3-4 पोइन्टबाट चाहिँ यसमा व्याख्या विश्लेषण गर्ने जमर्को गरेको छु। किराँत इतिहास, नेपालको किराँत भनिहालेँ, अब यो मैले लिम्बू चाहिँ किराँत भने, अब तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यो किराँत भन्यौँ भने हामी नौलो हुन्छौँ, हामीले कुनै सुविधा पनि पाउँदैनौँ, अनि हामी जनजाति पनि भन्ने किराँत के अरे होइन भन्नु चाहिँ मिल्दैन। कि जनजाति होइन भन्यो भने होइन भन्नु पऱ्यो, सुविधा कटौती हुनु पऱ्यो। यदि किराँत हो भने चाहिँ जनजाति हो, किराँती पनि होइन किराँत ए जनजाति हौँ किराँत होइन भन्ने यो सँगै जानु सक्दैन। यो चाहिँ यो दुईवटा वर्षसँग जानु सक्दैन भन्ने मेरो तर्क रह्यो। त्यहीको आधारमा चाहिँ मैले यहाँ त्यसरी पुस्तक लेखेको छु। लिम्बू जातिको आगमन कहिलेदेखि के अरे लिम्बूहरू बसे भन्ने कुरो चाहिँ मैले चाहिँ वंशालीको आधार, अब हिन्दू धार्मिक ग्रन्थहरू, पुरातत्व शिलालेखहरू र मुन्दुमहरू, पुरातत्व उत्खननको आधार लिएको छु। अब यो पुस्तकमा मैले 7 लेखकहरूको चाहिँ वंशावली राखेको छु। गोपाल वंशावली, भाषा वंशावली, प्रेम माबोहनको हेर्नु यो चार्जर खै चाल्सिँदैन, प्रेम माबोहनको, कक प्याक्ट्रिजको, शिला लेबीको, केपी जोसेलको इत्यादि गरेर मैले 7 चाहिँ मैले चाहिँ यहाँ वंशावली राखेको छु। त्यसोभन्दा सबैभन्दा घटी वंशावली जयस केपी जयसवालको 29 राजाले 700 वर्षसम्म किराँती राजा गरे भनेका छन्। अब प्रेमबहादुर महाबहादुर ढुङ्गेलको चाहिँ 33 राजाले 2472 वर्ष राज्य गरे भनेर चाहिँ उल्लेख गरेका छन्। अब यिनैको आधार लिएर चाहिँ मैले लिम्बूहरूको यहाँ आगमनको बारेमा चाहिँ गरेको छु। अब त्यति मात्रै होइन, अनि नेपालको इतिहासमा के पाइन्छ भन्दाखेरि पहिलो बाजे गोपाल वंश थिए, गोपालले महेशपाललाई विस्थापित गर्यो, महेशपाललाई लिच्छवीले विस्थापित गर्यो, लिच्छवीले के अरे किराँतले विस्थापित गर्यो, किराँत ठिक छ होइन, किराँतलाई लिच्छवीले, लिच्छवीलाई शाहले के अरे मल्लले शाहले भन्ने कुरो छ। लिच्छवीदेखि यताको प्रष्ट इतिहास छ, किराँत इतिहास यो गोपाल महिपालको अस्पष्ट छ। अब इतिहासकारको भनेअनुसार गोपाल आज 8 गोपाल राजाले 521 वर्ष काम के अरे राज्य गरे, महेशपालले 3 200 काम गरे। अब गोपाल र महेशपालले केही लेखकहरूले किराँती बनाएका छन्, केही लेखकहरूले चाहिँ क्षेत्री बनाएका छन्। यसमा मैले यी दुइटै गोपाल र महेशपाल चाहिँ किराँती भनेर दलिल गरेको छु। यसको कारण पनि छ, क्षेत्री अथवा ब्राह्मण राजा हो कि होइन, क्षेत्री राजा हो कि होइन भनेर विचार गरौँ। क्षेत्री भनेको आर्य हो, भारतमा आर्यवंशीहरू कहिले प्रवेश गरे, लगभग ईसा पूर्व
2000 अथवा 2500 अथवा 3000 ईसापूर्वमा प्रवेश गरेका देखिन्छ। यो कुरो सबैले मानेका छन्, इतिहासकारले मानेका छन्, आर्यहरूले मानेका छन्। जबकि हामीले किराँतीको हाम्रो महाभूम अनुसारको चाहिँ 2600-7200 वर्ष मान्ने हो भने, र यो किराँती गरे हाम्रो गोपाल र महिषालको 800-700 वर्ष मान्ने हो भने 3300 वर्षसम्म चाहिँ यहाँ किराँतीले राज्य गरेको देखिन्छ। मैले भन्नु मतलब गोपाल वंशी र महिषपाल वंशीले राज्य गर्दा नेपालदेखि भारतमा शुद्ध आर्यहरूको प्रवेश भएको थिएन। नेपालमा आर्यहरूको प्रवेश भएको कसैले 100-200 सन् भनेका छन्, कसैले चाहिँ इपू 300 वर्षसम्म चाहिँ भनेका छन्। यो मतलब चाहिँ गोपाल वंशी र महिषपाल वंशीले राज्य गर्दा भारत नेपालमा त के भारतमै आर्य वंशको चाहिँ प्रवेश भएको थिएन भने कहाँबाट क्षेत्रीय आयो? अझ यो गोपाल वंशी र महिषपाल त मथुराबाट चाहिँ, मथुरा भनेको वृन्दावन दिल्लीको छेउ पर्छ, काठमाडौँसँग गाई चराउँदै ल्याएर हिँडाएर देखाएका छन् आर्य लेख केही लेखकहरूले। जबकि यी बिचमा तराईमा बुटवलसम्म, दिल्लीदेखि लिएर मथुरादेखि लिएर बुटवलको अथवा यो नुवाकोटको फेरीसम्म त, नुवाकोट र यो मकनपुर फेरीसम्म त तराई तराई छ, जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल। त्यत्रो जङ्गलमा गाई भैँसी छोडाउनु छोडेर यो काठमाडौँ भ्यालीमा ल्याए होला त भनेपछि यो मिथ्या भन्ने लाग्छ, र त्यसले गर्दाखेरि त्यो भयो। अझ यो गोपाल र महिषपाल भन्दा अगाडि चाहिँ यहाँ तलाउ डम्म थियो अरे, त्यहाँ चाहिँ बाणासुर राक्षसले चाहिँ राज्य गर्थ्यो। बाणासुर के अरे राक्षसलाई चाहिँ मथुराबाट चाहिँ कृष्ण भगवान् आएर चाहिँ मारेर चाहिँ राज्य गरे, मथुरा के अरे महिषपाललाई र गोपाललाई राज्य गराए भन्ने छ। कति मिथक के त्यो हाँसुर्दो कथा। यो बाणासुर भन्ने चाहिँ यो हिन्दू धार्मिक ग्रन्थहरूमा महाभारतमा राक्षस भनेको छ, एक किराँती भनेको छ राक्षसलाई। भनेपछि त त्यो बाणासुर पनि किराँती रहेछ। के रहेछ त किराँती भन्दाखेरि चाहिँ यो गोपाल र महिषपालको पुर्खा रहेछन् भन्नुपर्ने हुन्छ। अब बाणासुर चाहिँ कसले हटायो? मार त उसले मार्छु भन्दा पहिले को थियो अरे भन्दाखेरि नागराजा भन्ने चाहिँ इतिहास पाइन्छ। यो काठमाडौँको वरिपरि नागराजा थियो अरे। नागराजा भएको त अहिले पनि अवशेषहरू, नाग पोखरी भयो, नागढुङ्गा भयो, भक्तपुरको बिस्कृत यात्रामा नाग भयो, यो हरेक ठाउँमा चाहिँ नाग नागै छ, बासुकी नाग भयो, हरेक नागको मूर्तिहरू छन् भन्ने राग पनि किराँती रहेछ। अब यो बाणासुरको र नागराजाको तिथिमिति खुलाउनु सकेको छैन इतिहासकारहरूले राज्य गरेको। तिनीहरूले कम्ती पनि 400-500 गर्दैन, 1000 वर्ष त भयो होला। यता 3300 वर्ष अघि पुर्याइयो, 1000 वर्ष गर्दा पनि 44-45 वर्ष, 2000 के अरे 1000 वर्ष 2 वर्ष गऱ्यो भने त 5000 बढी चाहिँ किराँतीले राज्य गरेको यो वंशालीबाट पनि देखिन्छ, जुन चाहिँ हाम्रो यसले सम्बन्ध मनाइरहेको छौँ, त्यो नजिक नजिक आउनु चाहन्छ। त्यसबाट यो वंशाली अनुसार पनि चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ घटीमा 3300 बढीभन्दा 5000 अथवा त्योभन्दा बढी पनि किराँतीहरू यहाँ के अरे बसे आएको देखिन्छ। लिम्बूहरू पनि किराँती भएको हुनाले लिम्बूहरू पुर्खा पनि तीदेखि चाहिँ आएको मान्नुपर्ने हुन्छ। अब उपत्यकामा चाहिँ कहिलेदेखि थियो त, 6-6 मात्रै भएको हुन्छ भनेर चाहिँ एउटा शिलालेखको आधारमा चाहिँ छलफल गरौँ। लिच्छवीकालीन शिलालेख 190 जति कलेक्सन गरेर जम्मा गरेर धनभद्र पत्रले त्यस व्याख्या विश्लेषण शुद्ध प्रकाशित गरेका छन्। त्यसमा डाक्टर डगिचन्द्र रेग्मीले 256 भन्दा बढी शब्दहरू त्यो शिलालेखमा, संस्कृतमा लेखेको शिलालेखमा भएका शब्दहरू गैर संस्कृत, गैर आर्य र किराँती शब्द भनेर उनले व्याख्या गरेका छन्। किराँतीहरूमा धेरै पर्छन्, अघि मैले भनिसकेँ यहाँ के अरे यहाँ भएको मङ्गल जातिले चाहिँ मैले जम्मै किराँतीमा हालिसकेको छ। अब कुन भाषा त भने त्यो मध्ये कसको भाषा छ त्यो 256 भन्ने टुङ्गो लगाउन सकिँदैन। तर दुईवटा कुरा, तिनवटा कुरा चाहिँ टुङ्गो लगाउन सकिन्छ। यो थानकोटको शिलालेखमा अझै पनि त्यो शिलालेख छ, त्यसमा चाहिँ सिङ शब्द परेको छ। सिङ भनेको त के हो त भन्दाखेरि लिम्बू भाषामा त दाउरा भयो,
सिङ करमा दाउरामा कर लगाएको छ सिङ सिङ प्लस यताको संस्कृत शब्द कर लगाएर सिङ कर भनेर प्रकार जोडेर सिङ कर भनेको छ सिङ भने त लिम्बू भाषामा दाउरा भयो भनेपछि उस बेला पनि त लिम्बू चाहिँ दाउरा भनेको चाहिँ दाउरामा व्यापार के अरे कर लाउनु भनेको दाउराको व्यापार गर्दो रहेछ त्यतिखेर पनि लिम्बू त देखियो नि त्यस्तै चाहु नारायणको सबैभन्दा प्रमाणित भनेको पुरानो 521 विक्रम सम्वतको 46 लेखमा चाहिँ त्यसमा चाहिँ मानदेवको पालकोमा चाहिँ के छ भन्दाखेरि युवा वङ्ग नरपति भन्ने शब्द परेछ युवा भनेको चाहिँ लिम्बू भाषा होइन र युवा भनेको चाहिँ के त युवा यी घुमाउरो वा पानी घुमाउरो पानी त्यसमा पनि त्यो संस्कृत भाषा नि पानीकै अर्थमा चाहिँ त्यो संस्कृत भाषामा चाहिँ व्याख्या विश्लेषण गरेका छन् हाम्रो धर्मराज बज्राचार्यज्यूले जब मानदेव प्रथमको मृत्यु भयो उसको त्यसपछि चाहिँ नेपालमा चाहिँ विभिन्न सामन्तहरू बच्चा आक्रमण गर्छन् पूर्वको सामन्तले चाहिँ कजाउँछन् र पश्चिमपट्टि आफ्नो मामालाई पठाउँछन् त्यही सिलसिलामा चाहिँ मल्लपुरीमा चाहिँ विजय गर्न पठाउँछन् मामाज्यू त्यो खोलामा चाहिँ के अरे घुमै घुमै गरेको पानीमा चाहिँ हेलिएर तरेर चाहिँ विजय गरेर आउनुहोस् भनेर चाहिँ मामा चाहिँ प्रार्थना गर्छन् भनेपछि त्यहाँ पनि पानीको अर्थमा त्यो युवा शब्द रहेछ भनेपछि यो पनि हाम्रो चाहिँ लिम्बूको शब्द त्यहाँदेखि नै हाम्रो पुर्खाहरू छन् भन्ने कुरो हाम्रो भन्न सकिन्छ अर्को यो केदुम्बाकोबाट विष्णुपादको फेदीमा एउटा शिलालेख छ त्यसमा केदुम बाटो भन्ने शब्द परेको छ त्यो धनभद्र बज्राचार्यले इमनसेन चन्द्रसँग छलफल गरेर लिम्बू शब्द भनेर चाहिँ उहाँले प्रुफ गरेका छन् त्यो चाहिँ केदाम्बुको बाटो भन्नाले माइलो बहादुर हुन्छ भन्ने कुरो चाहिँ यसरी व्याख्या गरेका छन् अब यसको मतलब चाहिँ के लेखियो भन्दाखेरि यो अर्थले पनि लिम्बूहरूको पुर्खा किराँतीहरू चाहिँ काठमाडौँ उपत्यकामा त्यस्तो बेलादेखि नै रचन भन्ने कुरो हामी भन्न सक्छौँ अब मानवशास्त्रको आधारमा हेरौँ मानवशास्त्रले के अरे मानवशास्त्रको आधारमा मानवशास्त्रीहरूले मान्छेको इभल्युसन हुने क्रममा जीवनचक्रको क्रममा विभिन्न किसिमको चाहिँ स्टेप चाहिँ बाँडेका छन् 7 करोड 1 करोड वर्षदेखि यता चाहिँ मानवको चाहिँ सुरु भयो भन्ने कुरो चाहिँ उनीहरूले गरेका छन् त्यसमा चाहिँ पहिलो सुरुको स्टेपले उनीहरूले रामापिथेसको भने दोस्रो स्टेप अस्ट्रोपिथेकस भने तेस्रो नियोडर भने तेस्रो होमो इरेक्टस भने चौथो नियोडर भने पाँचौँ होमो सेपियन्स भने र अर्को चाहिँ त्यसकै विकसित रूप होमो सेपियन्स सेपियन्स भनिन्छ होमो सेपियन्स सेपियन्स भनेको चाहिँ हाम्रो पुर्खा हुन् अब मैले यी जोड्नु खोजेको के भन्दाखेरि जब होमो सेपियन्सको स्थितिभन्दा पूर्वार्ध अगाडि र होमो इरेक्टसको अन्तिमतिर त्यो एउटाको सुरु एउटाको अन्तिमको टुप्पातिर चाहिँ के थियो भन्दाखेरि समस्त मानव प्राणीले चाहिँ हात हतियार औजार ढुङ्गी औजार मात्रै थियो त्यतिखेर चाहिँ यता फलामका काट्ने साट्ने केही पनि थिएन ढुङ्गेको औजार प्रयोग गर्थे लट्ठी प्रयोग गर्थे भाला प्रयोग गर्थे काठको भाला प्रयोग गर्थे ढुङ्गाकै भाला प्रयोग गर्थे ढुङ्गाकै बन्चर बनाउँथे ढुङ्गाकै खुर्पा बनाउँथे अब त्यस्ता ढुङ्गे औजारहरू हाम्रो लिम्बूहरूले चाहिँ के भन्छ भन्दाखेरि ढुङ्गे औजारलाई चेरलुङ भन्छन् प्रशस्त छ लिम्बुवनमा र मानव साथीहरूले नेपालकै मानव साथीहरूले विदेशी मानव साथीहरूले पनि प्रशस्त खोजेका छन् र खोजेर चाहिँ हाम्रो यो राष्ट्रिय सङ्ग्रहालयमा राखेका छन् र अझै पनि त्यता लिम्बु गाउँमा लिम्बुहरूसँग प्रशस्त छ मेरै घरमा पनि 2-3 छ यस्ता ढुङ्गे औजारहरू जहाँ किराँतीहरू घना बस्ती अथवा मङ्गोल घना बस्ती अथवा राई लिम्बू घना बस्ती र राई लिम्बू तामाङ गुरुङ भन्नु खोजेको मैले यी सबै थारू जहाँ घना बस्ती छन् त्यहाँ पाइएको छन् ती त्यहाँ पाइ जस्तो ताप्लेजुङको हाङ्देवा भयो तिर्थुम भयो धनकुटा भयो बाह्र क्षेत्र शङ्करसभा झापा जाममेचे धिमालहरू बस्छन् उदयपुर भयो काठमाडौँको खोपासी दादेमा धेरै बस्छन् बुढा नीलकण्ठ दाङ दाङ देखुरी जान धिमालहरू धेरै बस्छन् धिमालहरू थारूहरू धेरै बस्छन् यी क्षेत्रहरूमा यी ढुङ्गाहरू प्रशस्त मात्रा पाइएका छन्
त्यो ढुङ्गाको आयु चाहिँ नवपाषाण युगको मानव साथीले औल्याएको छैन भनेको मतलब नवपाषाण युग चाहिँ कसरी औल्याएको छैन भन्दाखेरि मान्छे के अरे नवपाषाण युग मानव साथीहरूले यी ईसा पूर्व 13,000 वर्षदेखि लिएर कसैले 6,000 वर्षसम्म झारेका छन् कसैले 13,000 वर्षदेखि लिएर 11,000 वर्षसम्म झारेका छन् कसैले इपू 13 बाट 10,000 कसैले इपू 13 बाट 8,000सम्म झारेका छन् यिनीहरू एकरूपता छैन देश 5-5-2,000 वर्षको तलमाथि वर्ष छ यो मानव साथीको लागि लाखौँ करोड वर्ष केही पनि होइन अब यो ढुङ्गाको औजार पनि यो मानव साथीहरूले चाहिँ यहाँ नेपालमा पाइने 5,000-12,000, 5,000-3,00,000 चाहिँ उसको आयु त्योभन्दा अगाडिको बताएका छन् यो ढुङ्गे औजारका प्रयोगकर्ता को भन्दाखेरि चाहिँ किराँतीहरू हुन् नेपालमा अथवा भारतमा ढुङ्गाको औजारलाई विस्थापित गर्नलाई काक्ष ताम्रा औजार भन्छ ताम्रा औजार भन्छ त्यो चाहिँ विद्वानहरूले चाहिँ आर्यहरूले ल्याए भनेका छन् आर्यहरूले नेपालमा त के यिनै पनि ढुङ्गे औजार प्रयोग गर्नु परेन त्यो अर्थले नेपालमा के अरे मानव साथीहरूले विश्वको मानवले 3 श्रेणीमा विभाज गरेको छ हप्स निग्रो आर्य र मङ्गोलाइड नेपालमा मङ्गोलाइड र आर्यको बाहुल्यता छ भनेपछि त नेपालमा तिनीहरूले आर्यहरूले त्यो ढुङ्गा प्रयोग गर्नु नै परेन त्यो ढुङ्गाको प्रयोगकर्ता किराँती मङ्गोलाइड हुन् त्यो ढुङ्गाको आयु 12,000-13,000देखि लिएर 6,000 वर्षसम्म भनेका छन् कसैले 7,000 भनेका छन् तिनीहरूको चाहिँ मङ्गोलाइड के अरे तिनीहरूको चाहिँ के अरे पुर्खा चाहिँ किराँती हुन् लिम्बू पनि पुर्खा पनि किराँती भएको हुनाले लिम्बूको पुर्खाहरू पनि त्यो स्थितिदेखि नेपालमा बसोबासो गरेको देखिन्छ अर्को कुरो यो मैले जम्मै त कुरो गर्नु परेन यो मुन्लुमको आधारमा लिएको छु एउटा मुन्लुमको आधारमा लिम्बूको जातिहरू लिम्बूको पुर्खाहरू कहिलेदेखि नेपालमा बसोबासो भन्ने कुरो चाहिँ यो मुन्लुममा अलिकति म चर्चा गर्छु मुन्लुमहरू चाहिँ हाम्रो फागुन वंशालीमा 65 भन्दा बढी सेरेङचुङबाम फेदाङमा साम्बा सेरेङचुङबाम ज्यूले चाहिँ 60 भन्दा बढी हाम्रा मन्जुर कुमार याफुम्बाज्यूले लेख्नुभएकोमा चाहिँ 30-33 भन्दा बढी मुन्लुमहरूको चर्चा परिवार चर्चा गर्नुभएको छ ती मुन्लुम चाहिँ कहिलेदेखि सुरु भयो भन्ने कुरो चाहिँ हाम्रो साम्बा फेदाङमा इतिहासकारले पहिलाउनु सकेको छैन अब त्यस मुन्लुम ती मुन्लुम 70-80 भन्दा बढी मुन्लुमहरू चाहिँ मैले यहाँ 20 मुन्लुम राखेको छु त्यो मुन्लुमको हाम्रो जुन मुन्लुममा पाएको संस्कार संस्कृति रहन सहन त्यसरी मान्छेको भनेकै मैले खानपिन लुवाई खुवाई हिँडडुल व्यवहार बानी व्यवहारलाई चाहिँ यता मानव शास्त्रीले भन्ने गरेको मध्य नवपाषाण युग अथवा चाहिँ नयाँ ढुङ्गे युगको संस्कार संस्कृति रहनसहनसँग ठ्याक्कै मिल्छ यो नयाँ ढुङ्गे प्राचीन अझ जो उनीहरूले गरेका छन् प्राचीन ढुङ्गे युग मध्य ढुङ्गा युग नयाँ ढुङ्गे युग भन्दछन् यसले न्युलोथिक एज पनि भन्दछन् नयाँ ढुङ्गे युग पनि भनिन्छ यता समाजशास्त्रको किसिमले दृष्टिले भन्ने भने यिनीहरूले कृषि युग पनि भन्नु थाल्यो अब जुन यो मैले ढुङ्गे युगको चाहिँ भनिहालेँ यो ढुङ्गे नयाँ ढुङ्गे युगको अवधि 12-13 हजारदेखि लिएर 6,000 वर्षसम्म बिचमा झारेका छन् त्यहाँको चाहिँ त्यो अवधिको ती नयाँ ढुङ्गे युगको त्यसरी मानवहरूको संस्कार संस्कृति लन खन लाई खुवाई हिँडै बोली व्यवहार ठङ्ग हाम्रो यो मुन्लुमासँग मिल्छ भनेपछि यो मुन्लुम के रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यही नवपाषाण युगदेखि नै हाम्रो मुन्लुममा सुरु भएछ त्यो कहिले भन्दाखेरि चाहिँ भने नि मैले 13,000 इपूदेखि लिएर 6,000सम्म यसमा चाहिँ एभरेज भन्दाखेरि चाहिँ मैले यो किताबमा चाहिँ 10 वर्ष राखेको छु प्रत्येक मुन्लुमको 1,000-2,000-3,000को केही अर्थ रहँदैन समग्रमा भन्दाखेरि नवपाषाण यो 10 वर्ष नहुनुसक्छ तर के चाहिँ कुरो ग्यारेन्टी हो भन्दाखेरि नवपाषाण युगको जति चाहिँ वैज्ञानिकहरूले मानव साथीहरूले काल निर्धारण गर्छन्
त्यही कालेन्डर चाहिँ मुन्दुममा गर्न सकिने स्थिति देखियो। किन भन्दाखेरि यो मुन्दुमको संस्कार संस्कृति र नवपा पछाडिको संस्कार संस्कृति ठ्याम्मै मिल्छ। मिलेपछि मुन्दुममा समय आउँदैन, कालेन्डर आउँदैन, यता नव पाछड नव नयाँ ढुङ्गेयु अथवा न्युलिथिक एजमा ठ्याक्कै मिति आउँछ। यो दुईवटा ट्याली गर्दाखेरि मुन्दुमको समयकाल ठ्याक्क मिल्छ। अति मुन्दुममध्ये एउटा जम्मै 20 मुन्दुमको चर्चा गरेर साध्य हुँदैन। एउटा दुवटा कुरा गरौँ, जस्तो चासो तनाव मुन्दुमको कुरा गरौँ न। चासो तनाव मुन्दुम अनुसार चाहिँ किराती लिम्बुका याक्तुमका पुर्खा साँ यताले खा के अरे जङ्गली खानेकुरा खाए, कुपोषण लाग्यो, खानु पाएनन्। के गरेर चेली सिधेर याक्तुम्बाले चाहिँ तागा निवा फुङसँग अन्न फलफुलको बिउ बिजन ल्याएर चाहिँ खेती गर्नु सिकाएर चाहिँ उनको चाहिँ भोक मेटेको मुन्दुममा आउँछ। अब यसको मतलब हाम्रो चेली सिधेर याक्तुम्बुले खेती गर्नु सिकाउनुभन्दा अगाडि चाहिँ खेती गर्नु चलन रहेन रहेछ। अब खेती गर्ने कहिले चलाउनु भयो भन्दाखेरि चाहिँ चेलीबाट सुरु भयो। तर अब यता कृषि समाजशास्त्रीको अनुसार कृषि युग, मानवशास्त्रीको अनुसार नयाँ ढुङ्गे युग कहिले सुरु हो भन्दाखेरि त्यही नवपाछड युग 13,000 ईपू 6,000 वर्षकै बिचमा भएको छ। भनेपछि चाहिँ कृषिको खेती हुनुभन्दा अगाडि लिम्बुको पुर्खा किराँतीको पुर्खा नेपालमा रहेछन् भन्ने कुरो बुझिन्छ। अब एउटा चोकमा हिङ मुन्दुम घर निर्माणको व्याख्या गरौँ न, एउटा हेरौँ न त्यसको। त्यो पाजाइ मुन्दुममा पाजाइबाले चाहिँ लुप्लिना बदनामालाई मन पराएर बिहा गर्न प्रस्ताव राख्छन्। पाजाइबाको घर हुँदैन, उनले के शर्त राख्छन्, घर बनाऊ अनि म चाहिँ म बिहा गर्छु भनेर शर्त राख्छन्। अनि उनले घर बनाउँछन्, घर बनाएर बिहा हुन्छ। भन्नु मतलब त्यो हाम्रो पाइजा मुन्दुमको सौदी अवधिसम्म चाहिँ घर निर्माण गर्ने व्यवस्था रहेनछ। मान्छेहरू ओडारमा बस्दा रहेछन्, गुफामा बस्दा रहेछन्, त्यो घर बुझ्नुपर्ने भयो। अब घर बनाउने चाहिँ उसले घर बनाए, यो नै मानव सृष्टिको पहिलो घर हो कि भन्न सकिन्छ हाम्रो मुन्दुम अनुसार। अब घर कहिले बनाइयो सुरु हो भनेर मानवशास्त्रीले समस्याले भन्छन् भन्दाखेरि यही कृषि युगको सुरुतिर अथवा नवपाछडको युगको सुरुतिर। त्यो त ठ्याक्कै के आयो त 13,000 लिएर ईपू 13 6,000 लगभग बिचमा गर्दाखेरि 2,000 नै यो मुन्दुम सुरु भयो, त्यहाँदेखि नै हाम्रा लिम्बु पुर्खाहरू बसेको रहेछन् भन्ने कुरो चाहिँ यहाँ देखिन्छ। टाइम आउँदो रहेन सही क्या हो। अब यो गरौँ मेरो चौथो अध्यायमा चाहिँ राईबाट लिम्बु भए भन्ने कुरो छ र 1831 अगाडि चाहिँ लिम्बु थिएनन् भन्ने कुरो चाहिँ मेरो चाहिँ थिए भन्ने कुरो तर्क थियो। मैले धेरै तर्क राखेको छु तर तपाईँले यसै फेसबुक मार्फत यसै मेरो ऊ मार्फत एउटा के जानकारी गराउँछु भन्दाखेरि हाम्रा काजीबिन कन्दजीवले चाहिँ 2047 छहरा साप्ताहिकमा चाहिँ कहिलेदेखि राईहरू लिम्बु भए भनेर लेख प्रकाशित गर्नुभयो र त्यही लेखमा 1831 मात्रै लिम्बुहरू भए, त्यहाँदेखि राई थिए भनेर उहाँले लेख लेख्नुभयो। त्यसले त्यसरी तत्काल संशोधन मचायो, त्यसको जस अब्जस जम्मै कालिम्पोङ नजिकले पाउनुपर्ने हो। तर त्यसपछिका लेखकहरूले चाहिँ एकहोरो पाराले 1831 अगाडि लिम्बु नै थिएन भनेर लेखिरहे। यो चाहिँ मेरो चाहिँ एउटा खोजको विषय थियो। मैले मेरो मुख्य उद्देश्य भयो भने यो किताबमा चाहिँ मैले चाहिँ त्यो लेख्न सकिनँ। तर बाहिर अघि मैले भनिसकेँ म चाहिँ लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्कलन गर्दैछु, त्यसमा चाहिँ मैले अगाडि नै धेरै पहिले प्रकाशित भइसकेको चाहिँ 1831 धेरै अगाडि चाहिँ लिम्बु भएको पाएको छु। त्यो कुरो प्रतीक्षा गर्नुहोस्, त्यसमा कुरा प्रतीक्षा गर्नुहोस्। त्यसमा चाहिँ 1831 अगाडि चाहिँ मैले जुन बारम्बार किताबमा उद्देश्य शुद्ध राखेको चाहिँ भेट्नु नसकेको, तर्कको आधारमा शब्दको आधारमा एउटा भाषाको आधारमा मात्रै थिए भन्ने राखेको थिएँ। तर 1831 अगाडि चाहिँ लिम्बु भएको चाहिँ किताब मेरो चाहिँ अब 3-4 महिना पछाडि तपाईँ हेर्नु पाउने हुने भयो। यसमा म योभन्दा बढी चाहिँ म तर्क गर्न सक्दिनँ।
अर्को यहाँ फिनिस आइसकेछ। अब छोटो छ, अब यो मैले योभन्दा मैले अरू भन्नु सकिनँ। अब पाँचौँ मा चाहिँ अध्यायमा चाहिँ मैले लिम्बुवान क्षेत्र भएको ऐतिहासिक सामग्रीहरू, ढाल निशान, तरबार, के अरे नगरा निशान, तोपहरू सङ्कलन गरेर राखेको छु। यसको धार्मिक तथा साथी पक्ष पनि छ। हाम्रो चाहिँ यो निशानको बारेमा चाहिँ यहाँ मैले लिम्बुवानमा घुमेर स्थलगत अध्ययन गरेर तेह्रवटा निशान मैले के अरे राखेको छु। त्यो निशान चाहिँ हाम्रो चाहिँ अझै पनि के दसैँ यो सडताल छालाभन्दा अगाडि धुमधामसँग मनाउँथे। अहिले त्यो निशान नचाउन छोडे। त्यसमा धनुरा ताङ्खुवा र पाँच तारको नवमी पञ्चमी चाहिँ धुमधामसँग अझै पनि मनाउँछन्। तर यो निशान चाहिँ फेरि एउटा के छ भन्दाखेरि, अहिले 125 जातिमध्ये जाति समूहमा लिम्बूसँग मात्रै छ र अस्तित्व लिम्बूसँग मात्रै छ र प्रयोगमा लिम्बूले मात्रै गरिरहेका छन्। तोली बाहेक निशान राख्ने काम चाहिँ के भन्दाखेरि सेनाको छ। नेपाली सेनासँग निशान निशानहरू छ। प्रत्येक गण गुल्ममा चाहिँ आर्मीको निशान हुन्छ। अब यो निशान चाहिँ हाम्रो यता राजनीतिक पक्षबाट पनि जोडिन्छ, यसै हाम्रो धार्मिक सांस्कृतिक पक्ष पनि जोडिन्छ। हामी निशानलाई हामी तङसङ तङसङ मुन्दुममा चाहिँ हाम्रो के भन्छ पुरुषको पनि तङसङ राख्छौँ, महिला पनि तङसङ राख्छौँ। पुरुषको तङसङलाई तुम्ब्याङ निशा तुम्ब्याङ तङसिङा भन्छौँ, महिलाकोलाई सुहाङ निशा भन्दो रहेछौँ। अन्त दुईवटा तङसिङ राख्छन्। त्योमा एउटा मलामा चाहिँ पुरुषको भए खुकुरी मफलर राख्छन्, महिलाको भए पोतो पुहाले राख्छन्। यहाँ लिम्बुवानमा भएका भालेपोती निशान भन्ने छ, भालेपोती निशान पनि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि त्यसरी महिलाको भए पोते चुरा राखे चुरा टिकाहरू राखेका हुन्छन् भन्नु खोजेको। यो निशान चाहिँ हाम्रो सांस्कृतिकसँग पनि एउटा सम्बन्ध छ, एउटा धार्मिक पक्ष, एउटा राजनीतिक पक्ष हेर्दा त यो के अरे सेनासँग निशान छ। लिम्बूहरू चाहिँ सेनकालमा चाहिँ 90,000 चाहिँ सेना थियो भनेर हेमिल्टनले के अरे भनेका छन्। त्यो अर्थले पनि लिम्बूसँग चाहिँ निशान भयो। नगरा निशान शाहले दिएका होइनन्, यिनीहरू चाहिँ सेनकालदेखि नै छ। त्यो अर्थले पनि निशान भयो। यता पछि 1839 सालदेखि चाहिँ यो निशानलाई चाहिँ हिन्दू के अरे हाम्रो शाहले चाहिँ एउटा दसैँसँग चाहिँ यसले चाहिँ के अरे जोडेका देखिन्छ। अनि यो भालेपोथी भन्नु मतलब चाहिँ हाम्रो चाहिँ लिम्बू भाषाको तुम्ब्याङ निशा सुवाङ निशालाई चाहिँ भालेपोथी भनेको हुन् भन्ने मलाई लाग्छ। त्यस्तै लिम्बूहरूसँग चाहिँ चारवटा तोप छ, एउटा फेदापमा छ, ताप्लेजुङमा छ, पाँच थरमा गरेर चारवटा तोप छ। त्यो तोप मैले अब फिनिसिङ भइसक्यो, राम्रो के अरे बोल्नु पाइनँ तिनीहरूको बारेमा। तोप पनि छ, तोली बाहेक ढाल तरबार हात हतियार प्रशस्तहरू छन्। तोली बाहेक लिम्बूहरूसँग चाहिँ एउटा हेसापुकु थार्क जुरो भन्दछन्, त्यो पनि छ एउटा सांस्कृतिक पक्ष। अनि लिम्बूहरूले चाहिँ युद्धको बेला चाहिँ जम्मै के अरे सुब्बाहरूले चाहिँ यो युद्धको बेला चाहिँ 1872 भयो, 1912 चिनको युद्धमा धेरै सुब्बाहरूले चाहिँ युद्धमा हाम्रो सेना पठाउनु पर्थ्यो, हात हतियार ढाल तरबार तरबार निशान लिएर पठाउनु पर्थ्यो। अब यो चाहिँ यहाँ फिनिस भनेको हुनाले चाहिँ कति बजे छ भन्नु त भएको त छैन, किन फिनिस भने त यो के यहाँ हेर त टाइम त भएको रहेन छ, अलिक मैले व्याख्या गर्नु पाइनँ है। अब तपाईँले यहाँतिर म्यासेज हेर्न के को पठाएको रहेछ? ल ल भइ भएर भइहाल्यो ल ल ल। अब यहाँ चाहिँ फिनिस भनेर आयो भनेपछि मैले यो राम्रो भाग पाँचको चाहिँ अध्याय पाँचको राम्रो व्याख्या गर्नु पाइनँ। त्यही हो म के अरे यो मुख्य गरी चाहिँ निशान नगरा निशान निशान नगर त होला, निशान चाहिँ लिम्बूसँग मात्रै छ कि सेनासँग छ, यो चाहिँ कसरी भयो भन्ने कुरो मैले त्यसमा चाहिँ किताबमा चाहिँ एउटा राजनीतिक पक्ष धार्मिक पक्षले पनि मैले चाहिँ यो चाहिँ व्याख्या विश्लेषण गरेको छु। अब मौका मेरो कसै बेला छलफल गरौँ अथवा किताब हेर्नु होला भन्ने अनुरोध गर्दै मैले फिनिस भन्ने कुरा धेरै आएको हुनाले चाहिँ के अरे मैले चाहिँ अब यहाँ मैले यतिकै फिनिस गर्नु चाहेँ। ल धन्यवाद।